गत वर्षको तुलनामा यस वर्ष सुन चाँदीको व्यापार उत्साहजनक। दशैं र तिहारमा प्रतिदिन 40 किलो सुन र 1000 किलोसम्म चाँदीको व्यापार भएको महासंघको दाबी। न्यायालयभित्र देखिएको विवादमा सरकार गम्भीर रहेको गृहमन्त्री खाँडको भनाई। न्यायपालिका, कार्यपालिका र व्यवस्थापिका स्वतन्त्र ढंगले चल्ने गरेको स्पष्टोक्ति। र तिहारपछिको पहिलो दिन खुलेको शेयर बजार दोहोरो अङ्कले घट्यो। नेप्से परिसूचक करिब 20 अङ्कले घट्दा 4.5 अर्बको कारोबार। हामी छौं पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई। सलाम छ ती पोरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी। सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो। आफू पनि बचौं, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। हामी हौं नेपाल लाइफ। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। नेपाल सुन चाँदी व्यवसायी महासंघले यस वर्ष सुन चाँदीको व्यापार उत्साहजनक रहेको बताएको छ। महासंघका अध्यक्ष माणिक रत्न साकेले गत वर्षको तुलनामा यस वर्ष सुन चाँदीको व्यापार उत्साहजनक रहेको बताउनु भएको हो। उहाँले विगतका 2 वर्षमा कोरोना भाइरसका कारण व्यापार हुन नसकेको भए पनि यस वर्षको चाडबाडमा अपेक्षा अनुसारकै व्यापार भएको बताउनु भयो। अध्यक्ष साकेले चाडबाड पछिका केही दिन बजार सुस्त भए पनि सरकारले प्रतिदिन तोकेको 20 किलो सुनको आयात भइरहने हुनाले चाडबाडमा बिक्री भएर सकिएको ठाउँको परिपूर्ति हुने बताउनु भयो। यसपालि हाम्रो यो सुन चाँदीको बजारको चाहिँ व्यापारको कुरा गर्नु पर्दाखेरि पोहोर साल कोरोनाको कारणले गर्दाखेरि जुन चाहिँ व्यापारमा एकदमै नराम्रो प्रभाव परेको थियो नकारात्मक रूपमा, त्यसको तुलनामा यो वर्ष अलिकति उत्साहप्रद व्यापार चाहिँ भएको छ। त्यसकारणले गर्दाखेरि अब यो दशैं अनि यो तिहारको जुन यो चाडपर्वको मौसम छ, यो वर्षको चाड चाहिँ हाम्रो सुन चाँदीको व्यवसायको लागि राम्रै रहेको चाहिँ कुरा म यहाँ अनुरोध गर्न चाहन्छु। र यसमा चाहिँ अब प्रतिदिन नेपाल चाहिँ सरकारले, राष्ट्र बैंकले चाहिँ 20 किलो सुनको चाहिँ कोटा तोकिदिइराखेको अवस्था हो। र यो चाडबाडको दिनमा जुन बिदाहरू चाहिँ हुन्छ र त्यसपछिको चाहिँ जुन चाडपछिको केही दिन चाहिँ अलिकति बजार सुस्त हुन्छ, त्यो सुस्त भएको बजारमा पनि त्यो कोटाको सुनहरू आइ नै राख्ने हुँदाखेरि त्यो चाडको पछि आउने सुनबाट चाहिँ जुन चाहिँ स्टकहरू चाहिँ चाडको बेलामा बिक्री भएर चाहिँ क्लियर भएको हुन्छ, त्यो क्लियर भएको सुन अथवा त्यहाँको स्टकलाई चाहिँ हामीले पछिको चाडपछिको चाहिँ सप्लाईबाट हामीले मेन्टेन गर्नुपर्ने अवस्था चाहिँ रहन्छ। उहाँले मङ्सिर महिनाबाट विवाहको लगन हुने भएकोले त्यो बेलामा पनि राम्रो व्यापार हुने कुरामा आशावादी रहेको बताउनु भयो। अध्यक्ष साकेले कोरोना विरुद्धको भ्याक्सिन लगाइसकेपछि सुन चाँदीको व्यापारले पनि राम्रो लय समातेको बताउनु भयो। दशैं र तिहारको बेलामा प्रतिदिन सुनको व्यापार 40 किलो र चाँदीको व्यापार 1000 किलोसम्म भएको बताउनु भयो। अध्यक्ष साकेले सरकारले सुन चाँदी सप्लाई वितरणको नियमलाई वैज्ञानिक र पारदर्शी बनाउन आवश्यक रहेको बताउनु भयो। यो वर्षको दशैंमा 40 किलोको हाराहारी दिनको चाहिँ सुनको बिक्री भएको छ भनेदेखि दशैंको पछि यो तिहारको बेलामा पनि लगभग 40 किलोको हाराहारीमै चाहिँ दैनिक व्यापार भएको छ। र यो धनतेरसको दिनमा चाहिँ लगभग 50 केजीको हाराहारीमा डिमान्ड आएको थियो। र चाँदीको कुरा गर्नु पर्दाखेरि प्रतिदिन चाहिँ 1000 किलोको हाराहारी हाम्रो चाँदीको चाहिँ डिमान्डहरू आएको थियो। र यो धनतेरसको दिनमा तिहारमा चाहिँ 2000 केजीसम्मको चाहिँ डिमान्ड एकै दिनमा एकदमै चाहिँ उत्साहप्रद रूपमा डिमान्ड आएको थियो। यो जुन सप्लाईको सिस्टम छ, यसलाई चाहिँ हामीले विशेष गरेर वैज्ञानिक र पारदर्शी बनाउनु जरुरी छ र यसलाई पर्याप्त रूपमा आपूर्तिको व्यवस्थापन गर्नुपर्ने जरुरी छ। उहाँले सुन चाँदीलाई पर्याप्त रूपमा आपूर्तिको व्यवस्थापन गर्नुपर्ने बताउँदै देश संघीयता मार्फत राज्य पुनः संरचनामा गइसकेकोले सुनको वितरणलाई पनि काठमाडौँमा केन्द्रित नगरी सातै प्रदेशको राजधानी मार्फत वितरण हुनुपर्ने बताउनु भयो। अध्यक्ष साकेले आपूर्तिको 20 किलो कोटा बढाएर प्रतिदिन 30 किलो बनाएर जानुपर्ने बताउनु भयो। गृहमन्त्री बालकृष्ण खाँडले सरकारले न्यायालयभित्र देखिएको विवाद छिटो भन्दा छिटो समाधान होस् भन्ने चाहेको बताउनु भएको छ।
गृहमन्त्री खाँडले न्यायपालिकाभित्र देखिएका समस्यामा सरकार संवेदनशील र गम्भीर रहेको उल्लेख गर्दै सो समस्या छिटो समाधान होस् भन्ने पक्षमा रहेको प्रस्ट्याउनु भएको हो। सोमबार जनकपुर विमानस्थलमा स्थानीय सञ्चारकर्मीहरूले राखेका जिज्ञासाको जवाफ दिने क्रममा उहाँले न्यायपालिका, कार्यपालिका र व्यवस्थापिका शक्ति सन्तुलनको हिसाबले पनि स्वतन्त्र ढङ्गले चल्ने गरेको स्पष्ट पार्नुभयो। गृहमन्त्री खाँडले सरकारले नागरिकता विधेयक पनि छिटो भन्दा छिटो पास गर्न चाहेको बताउनुभयो। उहाँले प्रमुख प्रतिपक्ष दल नेकपा एमालेलाई अवरुद्ध सदन सुचारू गराउन पनि आग्रह गर्दै नागरिकता लगायतका महत्त्वपूर्ण विधेयकहरू पास गर्न सदन सुचारू गराउन ढिलाइ गर्न नहुने बताउनुभयो। न्यायपालिका, कार्यपालिका र व्यवस्था तीनवटा अङ्गहरू शोधन छन् र शक्ति सन्तुलनको हिसाबले पनि अब तीनवटा न्यायपालिका, कार्यपालिका र व्यवस्थापिका शोधन ढङ्गले नै चल्दछन् र न्यायपालिकामा जुन खालको विवाद देखिएको छ त्यो संवेदनशील र गम्भीर छ। त्यो विवाद चाहिँ नि छिटोभन्दा छिटो सुल्टियोस् भन्ने नै हाम्रो चाहना छ। नागरिकता ऐन हामी छिटोभन्दा छिटो पास गर्न चाहन्छौँ किनकि नागरिकताको समस्यालाई हामीले संवेदनशील रूपमा लिएका छौँ र बुझेका छौँ। तर अहिले पछिल्लो पटक हामी सरकारमा आइसकेपछि हाम्रो प्रतिनिधि सभा सञ्चालन गर्न अप्ठ्यारो भइरहेको छ। खास गरेर नेपाल कम्युनिस्ट पार्टी एमाले जो अहिले मूल प्रतिपक्ष छ उसले चाहिँ सदनै चल्न दिएको छैन। त्यसलाई हाम्रो आग्रह छ, अहिले यो तपाईँहरू मार्फत पनि म आग्रह गर्न चाहन्छु, अब सदनलाई व्यवस्थित रूपमा चलाउँ, सरकारका कमी कमजोरहरूलाई पनि सुधार्दै लिएर जाउँ र कतिपय महत्त्वपूर्ण चाहिने विधेयकहरू छन् नागरिकता लगायतका विधेयकहरू, ती विधेयकहरूलाई चाहिँ नि पास गरौँ। गृहमन्त्री खाँडले नागरिकको स्वतन्त्रतापूर्वक बाँच्न पाउने अधिकार सुनिश्चित गर्न सरकार प्रतिबद्ध रहेको बताउनुभयो। उहाँले सरकारले नागरिकको सुरक्षाको विषयलाई पहिलो प्राथमिकतामा राखेको दोहोर्याउनुभयो। कानुन व्यवसायीहरूले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले राजीनामा नदिएसम्म आफूहरूको आन्दोलन जारी राख्ने चेतावनी दिएका छन्। नेपाल बार एसोसिएसनले सर्वोच्च अदालतको प्राङ्गणमा सोमबार पनि आयोजना गरेको धरना कार्यक्रममा सहभागी भएका कानुन व्यवसायीहरूले प्रधान न्यायाधीश जबराले अब पनि राजीनामा नदिए देशभरका कानुन व्यवसायीहरूको आन्दोलनको सामना गर्न तयार हुनुपर्ने बताउनुभयो। नेपाल बार एसोसिएसनका उपाध्यक्ष ईश्वरी प्रसाद भट्टराईले प्रधान न्यायाधीश जबराले राजीनामा नदिएसम्म आफूहरूको आन्दोलन जारी राख्ने बताउनुभयो। उहाँले प्रधान न्यायाधीश जबरालाई अब पनि राजीनामा नदिए देशभरका कानुन व्यवसायीहरूको आन्दोलनको सामना गर्न तयार रहन चेतावनी दिनुभयो। हाम्रो अहिलेको माग भनेको प्रधान न्यायाधीशको राजीनामा हो। कुनै पनि हालतमा यो एजेन्डाबाट नेपाल बार एसोसिएसन बाहिरिनेवाला छैन, नेपाल बार एसोसिएसन ब्याक हुनेवाला छैन र देशभरिका कानुन व्यवसायीहरू यसमा आन्दोलित हुनुपर्ने अवस्था आयो भने त्यो परिस्थिति तपाईँले सामना गर्नुपर्नेछ। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले न्यायालय समाप्त हुन लागेकाले प्रधान न्यायाधीश जबराको राजीनामा माग्न बाध्य हुनु परेको स्पष्ट पार्नुभयो। उहाँले न्यायपालिकाले सङ्कटबाट बचाउन प्रधान न्यायाधीशले राजीनामा दिनुको विकल्प नभएको बताउनुभयो। न्यायपालिका प्रधान न्यायाधीशकै कारणले सङ्कटमा परेको छ। न्यायपालिकामा हिजो समस्या थियो तर आज न्यायपालिकामा सङ्कट आएको छ। विवाद पहिला पनि थियो तर उहाँले सङ्कट निम्त्याउनु भयो। न्यायपालिका अब भर जब्द कोल्याप्स समाप्त हुने बिन्दुमा पुगेको छ। मित्रहरू, न्यायपालिकाको सबैभन्दा ठुलो शक्ति, सबैभन्दा ठुलो स्ट्रेन्थ भनेको पब्लिक ट्रस्ट हो, जनताको विश्वास हो। आज जनताको विश्वास न्यायपालिकामा समाप्त भएको छ। नेपाल बार एसोसिएसनका पूर्व केन्द्रीय सदस्य रमन कुमार कर्णले न्यायालयलाई बचाउनका लागि पनि प्रधान न्यायाधीश जबराले राजीनामा दिन ढिलाइ गर्न नहुने बताउनुभयो। उहाँले प्रधान न्यायाधीश जबरा रहुन्जेल न्यायालय चल्नै नसक्ने दावी समेत गर्नुभयो। बार र बेन्च दुवैले तपाईँको राजीनामा माग गरिरहेको छ। यसलाई तपाईँ सडक भन्नुहुन्छ भने तपाईँको लागि न्यायपालिका के हो? न्यायपालिका भनेको त बार र बेन्च हुन्छ र दुवैले तपाईँको राजीनामा मागिरहेछ। यस्तो अवस्थामा तपाईँसँग अब राजीनामाको विकल्प छैन। राजीनामा दिनुहोस्, मार्ग प्रशस्त गर्नुहोस्, तपाईँको लागि यही सबभन्दा राम्रो हुन्छ। नेपाल बार एसोसिएसनले मङ्गलबार भोलि बिहान 10:30 बजे पनि सर्वोच्च अदालतको प्राङ्गणमा धरना दिने जनाउँदै त्यसमा सहभागी हुन कानुन व्यवसायीहरूलाई आह्वान गरेको छ। प्रधान न्यायाधीश जबराले सोमबार आफूसहितको इजलास तोकेको भए पनि न्यायाधीश कुमार रेग्मीले मात्रै मुद्दा हेर्नु भएको थियो।
स्थानीय विकास प्रशिक्षण प्रतिष्ठानका कर्मचारीले कार्यकारी निर्देशकको राजीनामाको माग गर्दै तालाबन्दी गरेका छन्। सोमबार ललितपुरको जावराखेल स्थित प्रतिष्ठानमा कर्मचारीहरूले कार्यकारी निर्देशक पीत कुमार श्रेष्ठको राजीनामाको माग गर्दै कार्यकारी निर्देशकको कार्यकक्षमा तालाबन्दी गरेका हुन्। कर्मचारीहरूले राष्ट्रिय स्तरको तालिम केन्द्रमा कार्यरत कर्मचारीहरूको अवस्था, कर्मचारीहरूको सम्मानजनक व्यवस्थापन, संस्थाको संस्थागत सुदृढीकरण नभएका कारण बाध्य भएर तालाबन्दी गर्नु परेको बताएका छन्। उनीहरूले कार्यकारी निर्देशकलाई बारम्बार यस विषयमा अवगत गराए पनि चासो नदिएको आरोप समेत लगाए। कर्मचारीहरूले 22 सूत्रीय माग राखेर कार्यकारी निर्देशकसँग छलफल गरे पनि माग अनुसारको सम्बन्ध नभएको बताएका छन्। विशेष गरेर यो स्थानीय विकास प्रशिक्षण प्रतिष्ठान 2078 साल श्रावण 31 गतेदेखि विभिन्न आन्दोलनका हामी कर्मचारीहरूको पेशागत सुरक्षा र यो प्रतिष्ठान एउटा लामो इतिहास बोकेको 2009 मा स्थापना भएको एउटा राष्ट्रिय स्तरको तालिम केन्द्र को कार्यरत कर्मचारीहरूको अवस्था, उहाँहरूको सम्मानजनक व्यवस्थापन, कर्मचारीको सम्मानजनक व्यवस्थापन र यत्रो संस्थाको चाहिँ संस्थागत सुदृढीकरण नभएका कारणले हामीले पटक पटक 22 सूत्रीय माग राखेर हामी कार्यकारी निर्देशकज्यूसँग धेरै पटक हामी वार्तामा बस्यौँ। तर उहाँले गर्छु भनेर भन्ने, तर कुनै पनि मागहरू सम्बोधन नहुने एउटा त्यो र पछाडि हामीले फेरि 13 सूत्रीय मागहरू पनि पेश गर्यौँ र ती सबै सम्बोधन नभइसकेपछि हामीले झन्डै 14-15 दिनसम्म हामीले यो मूल गेटमा नै ताला लगाएका थियौँ। उहाँ कार्यकारी निर्देशकले जुन खालको एउटा क्षमता, विश्वास हामीले जुन देखेका थियौँ त्यो उहाँले गुमाउनु भएको छ। त्यसकारणले गर्दा हामीले मन्त्रालयलाई सिधा अब हामीले प्रश्न हामी मन्त्रालयतिर तिर्साएका छौँ। किन भन्दा अब उहाँको राजीनामा र अर्को नेतृत्व, कुशल नेतृत्व यो संस्थालाई लिड गर्ने नेतृत्व नदिँदाको दिनसम्म अब हामी अरू बाँकी आन्दोलनका कुराहरू, अरू वार्ताका कुराहरू कुनै पनि अगाडि बढाउँदैनौँ। त्यसकारण यो कुरा चाहिँ एकदम क्लियरली के हो भने उहाँलाई अब यो कार्यकक्षमा प्रवेश चाहिँ निषेध, पूर्ण रूपमा निषेधसहित हामी तालाबन्दी गरेका छौँ। अबको हाम्रो माग भनेको लिखित रूपमा यो संस्थालाई एउटा गति दिने खालको नेतृत्व नआउँदाको दिनसम्म अब हामी कुनै पनि वार्तामा कुनै पनि सहमति हामी अब स्वीकार्दैनौँ। त्यो कुरा पनि स्पष्ट पार्न चाहन्छौँ हामी। कर्मचारीहरूले कार्यकारी निर्देशकको कर्मचारीको क्षमता र विश्वास गुमाइसकेकोले राजीनामा दिनुपर्ने माग राखेका छन्। उनीहरूले लिखित रूपमा कुशल नेतृत्व नदिँदासम्म अहिलेका कार्यकारी निर्देशकलाई कार्यकक्षमा पूर्ण रूपमा प्रवेश गर्न नदिने पनि बताएका छन्। प्रदेश 2 को राजधानी जनकपुर धाममा ई रिक्साको अत्याधिक चापका कारण पार्किङको समस्या बढ्दै गएको छ। जनकपुर धाम उपमहानगरपालिकाले ई रिक्सा व्यवस्थापन गर्न ध्यान नदिँदा नगर क्षेत्र नै अस्तव्यस्त बनेको हो। नगरमा दर्ता नगरिएका रिक्सा पनि सञ्चालन भइरहेको स्थानीयहरू बताउँछन्। नगरमा अत्याधिक ई रिक्सा गुड्ने गरेको कारण कतिपय ठाउँमा घण्टौसम्म जाम लाग्ने गरेको छ। विशेष गरेर रामाचन्द्र चोक र बस पार्क क्षेत्रमा सर्वसाधारणहरूलाई निकै समस्या हुने गरेको छ। नगर क्षेत्रमा गुड्ने गरेको ई रिक्साको कुनै भाडा समेत तोकिएको छैन, जसका कारण मनपरी भाडा लिने गरेको स्थानीयहरूको गुनासो छ। जनकपुर धाम उपमहानगरपालिकामा दर्ता भए पनि रिक्साका लागि रुट पर्मिट भने यातायात व्यवस्था कार्यालयले दिने गरेको छ। तर रुट पर्मिटको आधारमा कुनै पनि ई रिक्सा सञ्चालनमा नआएको स्थानीयहरूको गुनासो छ। यो रिक्साको पार्किङ छैन। अहिले पार्किङ नभएपछि रिक्सा जहीँ तहीँ रोक्या हुन्छ। अब रिक्सा पनि आजभोलि धेरै भइसक्यो। अनि हजुरको बस आउँदाखेरि स्पिडमा रिक्सा ल्याएर बसबाट प्यासेन्जर लिन खोज्छ, बाहिर निस्किने ठाउँ हुँदैन। बसबाट मान्छे लिन बाहिर निस्किनलाई अब सबै त रिक्सैमा बस्दैन, कोही त बाहिर निस्केर हिँडेर पनि जाने हुन्छन्। अनि त्यस्तो स्पिडमा आएको बसलाई चारैतिरबाट छिकेर मान्छे निस्किने ठाउँ हुँदैन। जनकपुर धाम उपमहानगरपालिकाका उपमेयर रीता कुमारी मिश्रले आफूहरू ई रिक्सा पार्किङको व्यवस्थापन लगायतका कार्य गर्न लाग्दा कुनै न कुनै पर्व आउने गरेकै कारण समस्या पैदा भएको बताउनुभयो। उहाँले छठ पर्वपछि पार्किङ र भाडा लगायतका व्यवस्थापनको लागि सर्वपक्षीय छलफल गरेर अगाडि बढाउने बताउनुभयो। ट्राफिकको व्यवस्थापन चाहिँ भइरहेको छ, तर जबसम्म हामी गर्न सुरु गर्छौँ बिचैमा फेरि पर्व आइहाल्छ। अहिले हामीले फुटपाथ क्लियर गराइरहेको थियौँ। हामीहरूको नगर प्रहरी, त्यसै गरेर हाम्रो जिल्ला प्रहरी, सशस्त्र र ट्राफिक प्रहरी सबैजना मिलेर हामीले चाहिँ ट्राफिकको व्यवस्थाको लागि एकदम राम्रोसँग फुटपाथ क्लियर गरेको बेलामा नै फेरि चाडपर्व आयो। फेरि फुटपाथमा उनीहरू चाहिँ बेचबिखन गर्न थाले। तर अब चाहिँ चाँडै नै चाँडै हामीहरू यसको व्यवस्थापनमा लागेको छौँ। कहाँ कहाँ पार्किङ गर्ने,
भनेर अब यो कार्यपालिकाको बैठक बस्छ, त्यसमा हामीले यसलाई चाहिँ जग्गा छुट्याउने कार्यक्रम हाम्रो छ। अनि हामीले जग्गा छुट्याइकन यहाँ हामीले पार्किङ गर्ने भन्ने पनि व्यवस्थापन छ। यसको समिति बनाउने पनि हामीहरूको सोच भएको छ। अब चाँडै नै हामी व्यवस्थापन गर्छौँ। उपमेयर मिश्रले ट्राफिक व्यवस्थापन, पार्किङ, वान वे लगायतका विषयहरूको चाँडै टुङ्गो लगाउने बताउनुभयो। पछिल्लो समय बिना कुनै मापदण्ड नगर क्षेत्रमा थपिँदै गएका यी रिक्साहरूका कारण जनकपुरको आवागमन समेत असहज बन्दै गएको छ। चालकहरूले अत्याधिक गतिमा रिक्सा चलाउने र जुनसुकै ठाउँमा पनि रोकिदिने गर्दा नगर क्षेत्रमा अस्तव्यस्तता बढेको देख्न सकिन्छ। अहिलेसम्म यसको व्यवस्थापनको विषयमा सरकारवाला निकाय नै मौन रहेको स्थानीयहरू बताउँछन्। लक्ष्मी पूजादेखि बन्द रहेको शेयर बजार सोमबार दोहोरो अङ्कले घटेको छ। सोमबार शेयर बजार करिब 20 अङ्कले घट्दा कारोबार रकम पनि 4.5 अर्ब रुपैयाँ भन्दा कम भएको छ। बजारमा 20 अङ्कको करेक्सन आएसँगै नेप्से परिसूचक 2819 बिन्दुमा झरेको छ। अधिकांश उपसमूह राताममै हुँदा पनि साहस ऊर्जा, आइसिएफसी फाइनान्स, तेह्रथुम पावर, मानुषी लघु वित्त र महालक्ष्मी विकास बैंकको शेयर मूल्य करिब 10% बढेको छ। यसै गरी सपोर्ट माइक्रो फाइनान्स, पाँचथर पावर कम्पनी, कालिका पावर कम्पनी, हिमालयन ऊर्जा विकास र जोशी हाइड्रो पावरको शेयर मूल्य सर्वाधिक 4 देखि 7% सम्म घटेको छ। महालक्ष्मी विकास बैंकको सर्वाधिक 52 करोड रुपैयाँको शेयर किनबेच हुँदा नोबेल बैंकको 30 करोड, आइसिएफसी फाइनान्सको 22 करोड, नेशनल हाइड्रो पावरको 15 करोड र युनाइटेड मोदी हाइड्रो पावरको 14 करोड रुपैयाँको शेयर किनबेच भएको छ। सोमबार बजारमा 230 कम्पनीको 72 लाख किता शेयर 4 अर्ब 42 करोड रुपैयाँमा किनबेच भएका छन्। बजारमा 42 कम्पनीको मूल्य बढे पनि बाँकी सबै कम्पनीको शेयर मूल्य घटेको छ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। विदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। गत वर्षको तुलनामा यस वर्ष सुन चाँदीको व्यापार उत्साहजनक। दशैं र तिहारमा प्रतिदिन 40 किलो सुन र 1000 किलोसम्म चाँदीको व्यापार भएको महासंघको दाबी। न्यायालयभित्र देखिएको विवादमा सरकार गम्भीर रहेको गृहमन्त्री खाँडको भनाई। न्यायपालिका, कार्यपालिका र व्यवस्थापिका स्वतन्त्र ढङ्गले चल्ने गरेको स्पष्टोक्ति। र तिहारपछिको पहिलो दिन खुलेको शेयर बजार दोहोरो अङ्कले घट्यो। नेप्से परिसूचक करिब 20 अङ्कले घट्दा 4.5 अर्बको कारोबार। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।